ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु यसु मसीहको नाममा। यसरी हामी सबैजना उत्साहित छौँ भनेर उत्साहित भएको हामीलाई ताली त बज्दैन। गरेको ताली बोल्यो भनेपछि ताली बोल्यो भनेर उत्साहित छु भनेपछि यसरी थाहा हुन्छ होइन। यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु यसु मसीहको नाममा। यसै गरी आज तपाईँ हामीलाई सत्यको दियो बालेर जस्तो अहिले हामीले यो धामलाई हेरेको छौँ, यो कति उजालो कति चमत्कार गर्ने देखाएको छ भन्ने छ होइन। हिजो संसारिक लागि यो धाम हाम्रो महत्त्वपूर्ण थियो, तर आज परमेश्वरमा हाम्रो प्रकाश सर हजुर हाम्रो अगाडि दिएको वचन यो धामभन्दा भन्दा महत्त्वपूर्ण छ कि छैन। आज तपाईँ हाम्रोमा यो धाम के टल्कियो त भन्दा भित्रको आत्मा टल्किएको छ होइन, हाम्रो ज्योति छ होइन। र आज यो धामलाई हामीले हेर्दाखेरि हेर्न सकिन्छ सकिँदैन? आज सैतान दुष्टले हामीले यसरी हेर्नै सक्दैन, हेर कि त्यसको ज्योतिको नजर झपक्क छलिहाल्छ होइन। अहिले घामलाई जसरी देखिँदैन त्यसै गरी सैतान दुष्टले हामीले देख्दैन, किनकि हामी ईश्वरपट्टि परमात्मा परिवर्तन ध्यान छौँ होइन। र यसरी यो ज्योति बालेर आज सत्यको दियो बलाएर तपाईँ हामीले उज्यालो मोमबत्ती जस्तो बलेर हामीहरूलाई उद्धार गर्ने पोखरा हाम्रो प्रकाश र सुशीला मिलाएको सम्पूर्ण परिवारलाई म आफैबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी कपडा हाइमा पनि आफूले मृत्युको मुखमा पनि मृत्युलाई पनि जितेर परमेश्वरको राज्य खडा गर्नुपर्छ भनेर आज यस कपडा हाइडम ल्याएर सत्यको दियो बालेर तपाईँ हामीलाई सत्यताको मार्ग देखाउनु हुने हाम्रो अग्रज रविन्द्र सर सन्तोषी म्याडमको सम्पूर्ण परिवारमा आत्मीयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी यस विजय शाखामा पनि शाखा ल्याएर तपाईँ हामीलाई उद्धार गरेर तपाईँ हाम्रो साथमा साथ हातमा हात अगाडि बढेर यस शाखामा पनि मैले खाएँ, म पनि उद्धार भएको छु र मैले पनि अलग उद्धार गर्नुपर्छ भनेर यस शाखामा साथमा साथ हातमा हात दिनु हाम्रो गर्नु सर दिलबहादुर सर सिन्हा म्याडमको सम्पूर्ण परिवारलाई म आफूबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी जति पनि यस विजय शाखाका अग्रज अगुवा मात्र भएर हुँदैन, हामीले साथमा साथ हातमा हात दिनुपर्छ भनेर अघि बढिरहनु हुने यस शाखाका सम्पूर्ण लिडरहरूलाई पनि म आत्मीयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी बुधबार सिक्ने दिन भनेर हामीले पटक पटक भनिरहेका छौँ र यसमा आज म पनि ईश्वरको राज्यमा अगाडि बढ्छु र मैले पनि जे जानेको छु त्यही अनुसारले मैले आज यस बिहानमा भएर सञ्चालन गर्छु भनेर उठ्नुहुने हाम्रो मेडमलाई पनि म आत्मीयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र कपन हाइडबाट सत्यको हरेक शाखाका दबाईहरू ल्याएर दबाईभन्दा पनि दबाई ल्याएर आज यस विजय चोक शाखामा सत्यको दबाई छरेर आज स्वर्गको दबाई छरेर म पनि उद्धार भएँ। मैले हिजो संसारीको दबाई खाँदा मलाई हरेक थोकको रोग आएको थियो भने आज परमेश्वरको दबाई खाएको छु, स्वर्गका दबाई खाएछ र म भलचङ्गा भएको छु र मैले पनि गएर यस शाखामा पनि भलचङ्गा बनाउनुपर्छ भनेर यस शाखामा आएर तपाईँ हामीलाई दबाई छर्नुहुने हाम्रो कपाल खाडीका मेरोमा राधिका मेरोमा आत्मबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी बाजामा साथ दिने हाम्रो सर हजुरहरूमा आत्मबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र बुधबार बसाइको दिन जति पनि बुधबारको दिन काम आफ्नो आफ्नो कामलाई ब्याक साइडमा राखेर जागिर बिजनेस व्यवसाय जे छ सबैलाई ईश्वर यो काम भन्दा पनि तपाईँले दिनुभएको ज्यान चाहिँ मेरो ठुलो हो, मेरो ज्यान छ र त काम छ होइन, मेरो आत्मा चलेको छ र त काम छ, आत्मा नचलेपछि मुरलाई जता पल्लाइ दियो भन्दा दिन्छ त दिँदैन नि। अहिले यो माइकलाई बन्द गरेपछि त पोल भनेर बोल्छ र बोल्दैन, यसलाई पनि बोलाएको छ र बोलेको छ होइन। त्यसै ईश्वरले दिनुभएको आत्मा हामीसित चलेको छ र हामी चलेका छौँ होइन, त्यो कामभन्दा पनि ईश्वरको कामलाई अगाडि व्यावसायिकमा राखेर मैले हिँड्नुपर्छ र ईश्वरको राज्य मैले अगाडि बढाउनु पर्छ भनेर जति पनि परमेश्वरको राज्यमा म भलचङ्ग भएर आउनेछु, मन बनाएर आउनेछु, सोचेका कामहरू उन्नति प्रगति लिएर रिक्का ठोकाएर के अरे शरीरका हरेक नसा हड्डीका यस्ता समस्याको पोको लिएर आएकी थिएँ भने आज यस भगवान् छोडेर परमेश्वरको वचनको पोको लिएर जान्छु भन्ने आउनु हुने सम्पूर्ण ईश्वरको सन्तानलाई म आत्मीयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी म पनि धेरै दुःख र कष्ट समस्यामा परेको थिएँ, समस्या नपरेको थिएँ ईश्वर चिनिँदैन। आज तपाईँ हामी पनि जसो गरी ईश्वरलाई चिन्नलाई कतिले भनेका छन् मैले सुन्छु, मलाई त 2 वर्ष 5 वर्ष अगाडि मलाई जुटाइदिएको हुन्थ्यो नि भन्थे, समय त 5 वर्ष अगाडि पनि थियो नि थिएन र तर त्यतिखेर के थियो हाम्रो साथमा पैसा टन्न थिएन र हाम्रो पछि लाग्ने हजारौँजना थिए, त
हामीलाई त्यतिखेर त्यो मतलब लागेन, किनकि साथमा पैसा छ, मान्छे हजारौँ जान्छ, मलाई साथ दिने मान्छे त पछाडि हेर्दा करोडौँ मान्छे छन्, तर तिनीहरूले के गरेर रहेछन्, एकछिन छिडीको लागि, जब मेरो शरीरमा हुष्ट पुष्ट मेरो शरीरमा पैसा हुँदैछ उनीहरू पछि लागेको थिए, जब मलाई रोगले ग्रस्त बनायो मेरो शरीरका पैसा पनि सकियो भनेपछि उनीहरूले अब यसबाट मैले के पाउँदिनँ, के चाहिँ यो पर के यसबाट केही हुँदैन, अब यसलाई छोड्नुपर्छ भनेर चटक्क छोडे, उनीहरू कहाँ गए आफ्नो साइड लागे। तर आज परमेश्वरले के गर्नु, ए मेरा सन्तान तिमी त तिमीले जन्माएको मैले तिम्रो हरेक नसा हड्डी रगत छाला मासु मैले बनाएको तिमीले एकछिन मलाई बिर्सेर त के भयो त, आखिर तिम्रो त बाउ त म हुँ नि, तिम्रो छोराछोरी तिमीले जन्माछौ नि, जस्तो मेरो बाबुले म उसको बाउ हुँ मसित केही छैन, र यो देशको प्रधानमन्त्री मेरो अहिले प्रचण्ड प्रधानमन्त्री हुन्छ, मेरो छोराले गरे त्यहाँ माग्दा दिन्छ त उसले दिँदैन, कि आश्वासन दिन्छ कि दियो भने केही चिज दिएर पठाइदिन्छ, तर ऊ त उसलाई मैले मेरो बुवा भनेर एकछिनको लागि त उसले मान्छेको अगाडि त उच्च स्थान बनाउला, तर त केही छिटको लागि मात्रै हो क्या, त टिक्दैन, त उसले आएर के भन्छ आफ्नो बाउसित माग्नुपर्छ, र मैले त म जस्तो सुकै भए पनि मेरो छोरालाई मैले दिनुपर्छ नि, हो त्यस्तै तिम्रो बाउ म हुँ त तिमीले संसारमा मागेर दिएन, तिमी मतिर फर्केर म दिने त तिम्रो पिता मेरो साथमा छ भन्नुहुन्छ, आज तपाईँ हामी फर्केर ईश्वर धन्यवाद भनेछौँ, सबै फर्केर गरेर दिनुभएको होइन, आज जे माग्नुहोस् खानालाई कम छ भने पनि खाना दिनु दिनुभएको छ, लाउन दिनुहोस् भने त्यो पनि दिनुभएछ, मेन्नेस बिजनेस व्यवसाय बन्द भयो कसैको नजर लाग्यो भन्दा त्यो नजरलाई पनि बन्द गराउनु भएको छ, र हाम्रो सही दोस्रोवालाको नजर बन्द गरेर हाम्रो नजर खुलाउनु भएको छ, होइन त आज हरेक चिजमा हामी के गर्छ मजाले खुलेका छौँ, आज यो संसारले यो परमेश्वरले रचना गर्नुभएको यो सूर्यको यो घामले हामीलाई पोलिरहेको छ, तर परमेश्वरको वचनले शीतल पाइरहेका छौँ, आनन्दी पाइरहेका छौँ, यो जति यो पसिना हामी हेर्छौँ नि यो पसिना हाम्रो आएको होइन, यो जति पनि हाम्रो भित्र भएको कालो मैले फोहोर परमात्मा पर्छ निकालेर फालिरहनु भएको छ, पसिनाद्वारा निकालेर हटाइरहनु भएको छ, हामी फलचङ्ग भइरहेको छौँ, जब वचन सुन्न सुन्दै जाने बेलामा त आनन्दिलो ओभार शीतल हुन्छ, पानी पनि नछु नछु चिसो लाग्छ जस्तो हुन्छ, हो कि होइन, कतिलाई हुन्छ हात उठाउँ त, दुईजना मात्रै सबैलाई हो त्यहाँ हामीले ताली बजाउँछ, ईश्वरलाई धन्यवाद गर्दछु, यसो भयो, यसै गरी हामीले जति बस्यो एकछिन पछाडि त्यति चिसो हुँदै जान्छ, किनकि परमेश्वरको आनन्दीका वचन मजाले खान पाइरहेको छौँ, होइन र हो त्यसैले गर्दा हामी फलचङ्गा भएका छौँ, हामीले के को डर, हामीले जति डर मान्ने त दोस्रो बल मानिसहरू जति डर मान्नु लाज मान्नु शरम मान्नु घिन मान्नु त संसारीले हामीले त्यतिखेर हुँदाखेरि गऱ्यो, तर आज परमेश्वरले के भन्नु, तिमी हरेक चिजमा पछि फर्केर नहेर तिमी सोझे मलाई फर्केर हेर र तिमी अगाडि बढ तिम्रो साथमा हमेसा म छु, र हामी हिजोका दिनमा सुई सु जान्थ्यौँ अनि अर्कालाई खाल्डो खनेर एउटा हरियो के रुख पाल्दै छोपिदिन्थ्यौँ, म त कटेँ दोस्रो बल्ल त खाल्डोमा पर्छ म रमाउँछु भन्थ्यो नि, तर आज ईश्वरले के भन्छ तिमी त्यो अरूलाई खन्ने खाल्डोमा तिमी पर्छौ, त्यसलाई तिमीले त्यो खाल्डालाई पनि फलेक राखेर हटाऊ, बरु तिमी पर तिमीलाई उठाउने म छु भनेर परमेश्वरले भन्नुभएको छ, होइन र कुनै खाल्डो देखियो कतै देख्यो भने हामीले चट्ट मेडम यो बाटो हिलो छ यो बाटो गाह्रो छ यो बाटो जानुहोस् भन्नुहोस्, किनकि हामीलाई त्यो हामी त्यो गाह्रो जान बाटो हामी जुन संसारिकलाई सिधा बाटो लान्छौँ भने त्योभन्दा सिधा बाटो हामीले परमात्मा पर्छौँ पहिला पुगाइसक्नुहुन्छ, किनकि हामी त सत्यमा लागेका हुन्छौँ र सत्यको वचन खाएको हुन्छौँ, र यसै गरी एकजना पक्षघात रोगी हुनुहुँदो रहेछ, एकदम ग्रस्त भएको र उहाँ रोगले एकदम थलथलेर पक्षघात भनेको उसको मनमा अति गिन्ती नराम्रा सोच नराम्रा विचार राखेर तपाईँ हामी जस्तै भनौँ न संसारमै हुँदैन हामीले पनि त्यो विचार राखेको थियौँ नि, फलानालाई यस्तो भन्न पाए त भइहाल्थ्यो, ढिस्कालाई यस्तो भन्न पाए त्यो पनि एउटा रोगी हो नि, त्यो त्यस्तै रोगले उसले आफ्नो दिमागमा सोच्न नसकेको कारणले गर्दा प्यारालिस भएर बस्नुभएको रहेछ, र त्यसपछि यसु मसीह गुरु त्यही बाटो गइरहनु भएको रहेछ र हजारौँको भिडमा गइरहनु भएको बेलामा अनि ती त त्यो पक्षघात मान्छे त खाटबाट उठ्न पनि नसक्ने अब सुतेको सुते शरीरमा किरा परिसकेको रहेछ,
अब उहाँलाई त कसरी एसएमएससी गुरु गइरहनु भएको छ, उहाँले त अब त्यो भिडमा हजारको भिडमा त जान सक्नु भएन। जान नसकेपछि एकजनाले शुभ समाचार सुनाउनु भयो, गुरु एकजना रोगी किरा परेर बसिरहनु भएको छ, थाला परेर बसिरहनु भएको छ भनेर त्यहाँ शुभ समाचार सुनाउनु भएछ। र एसएमएससी गुरुले त्यो जो पक्षी घातो घातो प्यारालिस भएर बसेको मान्छेको हाम्रो उतातिर के भन्छ घरको छिङ्गटी हुन्छ नि, थाकलको अथवा गाउँको के को छाना हुन्छ नि, त्यस्तो छाना भएको घरलाई चाहिँ त्यहाँ बसिरहनु भएको रहेछ। अनि त्यसपछि अब त्यो हजारको भिडमा त उहाँ त बोकेर ल्याउन पनि नसक्ने भयो र ल्याउने अवस्था पनि छैन, खाटमा सुतिरहनु भएको थियो। अनि त्यसपछि उहाँले गुरुले के भन्नुभयो भनेदेखि, अनि कहाँ हुनुहुन्छ उहाँ भन्दाखेरि माटी सुत्रो भएछ भने, त्यसै उहाँलाई त्यो झिङ्गटीको छानाबाट तल फालिदिनुहोस् भन्नुभयो, तल झाडिदिनुहोस् भन्नुभयो। तर तल झारिदिनु भनेपछि तपाईँ हामी थियो भने त उसै त मर्न लाग्यो मान्छे, झन् तल झारिदिनु भयो मान्छे थरे मरिहाल्छन्। तर परमेश्वर यसो मसिह गुरुले के भन्नुभयो भने, त्यसको मनमा भएको त्यो कालो मैले हटाइदिनु फालिदिनु भनेर, त्यसलाई फालिदिनु भयो त आफै ठिक हुन्छ भनेर यसो मसिह गुरुले भन्नुभएको थियो। अनि हामीले चाहिँ अहिले मैले भनिदियो त फालिदिनु भन्दाखेरि ले फिरै भएको फालिदिइहालौँ कि त्यो मन नबनाओस्, किनकि वचनले फाल्नुहोस् र जति भएको मिन मनमा भएको कालो मैलो यस्तो उस्तो, म यो रोगी छु, म नसाको रोगी छु, म किडनीको रोगी छु, म प्रेसर हाई छु, म सुगर छु, र म यो संसारको मेरो काम बनेन, मेरो बाल बच्चा यस्तो भएन उस्तो भएर त नबनाउनुहोस्, त्यो मनलाई फालिहाल्नुहोस्, त्यो अलग्गै बनाइहाल्नुहोस्, त्यो झिङ्गटीको छानाबाट फालिदिनु भयो। त्यसपछि त्यहाँको चेलाहरूले के भने, गुरुले भनेको कुरो सधैँ मरेकालाई त उठाउनु भएको छ भनेदेखि यसलाई तलको माटीबाट झारिदिउँ भनेर त्यो झिङ्गटीबाट खासै त्यो तल झारिदिनु भएछ। र खासी चाहिँ तल झरिसकेपछि अनि यसोमसी गुरुले त उहाँलाई भेट्नुभयो, भेटिसकेपछि हेर्नुभयो, तब यसोमसी गुरुले के भन्नुभयो भनेदेखि, तिमी जब त्यो खाटमा ल्याउँदाखेरि चारजनाले त्यो झार्नुभयो, झारिसकेपछि त्यहाँबाट यसोमसी गुरु भएको ठाउँ भिडमा त लानु पऱ्यो नि, चारजनाले काठमा हालेर त्यो खाट सबै बोकेर लिएर जानुभएछ। जाँदाखेरि नि यसोमसी गुरुकोमा पुग्नुभयो, गुरु यसोमसी गुरुले जब उहाँको खात जब उहाँलाई देख्ने तासै छ, उहाँको त त्यो जति पनि सैद्धान दुष्टले काम गरेको त सैद्धान दुष्ट त भागिहाल्यो। भागिसकेपछि यसो मसिह गुरुले तिमीले जुन खाटले बोकेर आएको थियौ नि त्यो खाटलाई झुर्क बोकेर तिमी जानेछौ भनेर भन्नु त, त्यो खाटलाई बोकेर कोही हाल भन्नु त झुर्क खाट बोकेर जानुभयो, जुन खाटमा उहाँलाई बोकेर ल्याउनु भएको थियो यसो मसिह गुरुले आफै दिनुभयो कि उहाँले परमेश्वर पितासित माग्नु भयो र उहाँको मनमा आदेश आयो कि तेरो आत्माबाट भन् कि त्यो खाट बोकेर जाने हो कि त खाट बोकेर जा भन् त गइहाल्छ भन्नुभयो, जुन खाटले बोकेर ल्याउनु त्यही खाट बोकेर उहाँले फेरि लिएर जानुभयो। हिजो भनेदेखि आज हामीलाई संसारको रोगले हामीलाई बोकेर ल्याएको थियो भने आज संसारको रोगलाई फालेर हामी खाट बोकेर जानेछौँ, होइन शरीरमा रोग फालेर हामी भलाकाङ्ग भएर नसाहटी तन्काएर जानेछौँ, होइन त्यस्तै जो मान्छेले त्यसले अब त्यसो सोच्नु त खाट बोकेर आएको मान्छे कसरी खा, त्यही खाटमा बोकेर ल्याएको भने उतै खाट बोकेर जाने। वचनद्वारा यसो मसिह गुरुले परमेश्वरसित माग्नुभयो, म के गरौँ भन्दाखेरि उहाँले आदेश गर्नुभयो, जुन खाट बोकेर आयो त्यही खाट बोकेर जाने, भन् तेरो आत्मा गर, त्यो आदेश गर, तेरो मुखद्वारा बोल, म बोल्ने छु, त आ मात्रै गर भनेर आदेश गर्नुभयो त्यो, तर त्यो खाट बोकेर जाने। त्यसो आज तपाईँ हामीलाई पनि चङ्गाइ के भन्नुभएको छ, चङ्ग्याउँदाखेरि कहिले पनि हामी डर मान्नु नजानुहोस्, जानुहोस् केही भन्नुपर्दैन, त हातमा त राख, त्यहाँ त हातमा लिएर त आँगर बोल्ने त सही म छु भन्छ, चङ्ग्याउँदा हामी कुन शब्द बोल्छौँ त्यो पनि हामी बुझ्दैनौँ, जे शब्द आउँछ तपाईँले हातमा त राख्नु, सुरु परमेश्वर पिता आफैले सुरु गर्नु थाल्नु हुन्छ, चङ्ग्याउँदा पनि के भन्नुहुन्छ र भल चङ्गा भइसकिन्छ, होइन। त्यसै गरी अहिले मेडमले गवाई भन्नुभएको थियो, उहाँले घरम दुई दिन कि तिन दिन घुमेर जानुभयो, अनि उहाँले सोध्नुभयो म त्यहाँ ग्रहण गर्दै थिएँ सर हजुर के गर्ने भने, मैले तपाईँको आत्माबाट आएको दिन ग्रहण गर्नुहोस्, आजै गर्नुपर्छ भने छैन, तपाईँले जुन दिन आउँछ त्यो दिन ग्रहण गर्नुहोस् भन्नुभयो। अनि उहाँले म त ज्यानमा न्याहार्ने भन्नु, न्याहारले केही फरक पर्दैन, तपाईँको धर्तो पाठ पूजा गर्नुपर्ने हिजो हामीले गरिसकेका हौँ, मानिसक्यौँ, तपाईँको आत्माबाट आउँछ गर्नुहोस्, आत्माबाट आउँदैन नगर्नुहोस्, गर्दा के पाइयो र आज नगर्दा के पाइयो तपाईँ यो विचार गर्नुहोस् भने त्यसबेर उहाँले हुन्छ सर म अर्कोपल्ट आउँछु भन्नुभयो। त्यसो अर्कोपल्ट आएर ग्रहण गर्नुभयो, ग्रहण गरेपछि उहाँलाई मैले सबै कुरो भने, सर मलाई त केही भन्नै आउँदैन, प्रार्थना गर्न आउँदैन, अन्य भाषा भनेको के हो भन्नुभयो, अन्य भाषाको तपाईँलाई जुट्दै जानुहोस् तपाईँले आफै बुझ्नुहुन्छ भने। त्यसबेर उहाँ त्यो उहाँलाई ग्रहण गर्दै आफ्नो हिसाबले जानुभयो। त्यसरी उहाँले भन्यो मेरो छोरा विदेश जान लागेको छ सर, पासपोर्टले यस्तो भिसा लागिरहेको छ भने तपाईँ हक उठाएर आउनुहोस्, तपाईँले हक उठाएको दिन तपाईँको छोराको भिसा लागिसकेर ढुक्क आउनुहोस् भनेको थिएँ, आज जे भनेको र मैले
100% गरै पस्किनुपर्छ। मेडमको नाम त मलाई थाहा भएन, तर उहाँ नयाँ हुनुहुन्छ, आउने कुनै समयमा गवाई पस्किनुपर्छ। पिता भनेको थिएँ आज परमात्मा पर्छ, उहाँलाई गवाई भन्ने योग्यता परमेश्वरले दिनु होइन, र आज उहाँको छोरो विदेश जाने योग्यता बनाउनु भयो होइन, र भिजा लागिसक्यो होइन, लागिसक्यो होइन, आज उहाँ जुटेको लगभग 2 हप्ता कि 3 हप्ता भएन। हेर्दै ईश्वरको योजना कस्तो छ, 1 हप्ता 2 हप्ता 3 हप्ता जुट्ने भन्नुहुन्छ, जब कसको मुखबाट कतिखेर को बोल्नुहुन्छ थाहा हुँदैन। हामीलाई अग्रज अगाको मुखबाट कतिखेर बोल्छन्, तपाईँहरूको मुखबाट कतिखेर बोल्छ, भइसक्यो मात्रै भन्नुहोस् धन्यवाद ईश्वर, यो मैले होइन हजुरले गराइसक्नुभयो, उडाइसक्नुभयो भने उडी सकेको हुन्छ कि होइन, हामीले त भन्नु पर्दैन। र यसै गरी तपाईँ अघि एउटा नाबालको बच्चा हुनुहुन्थ्यो, उहाँ मेडमले मलाई दिनमा कहिले म बिरयानी भएँ सर, कहिले मेरो श्रीमान बिरयानी भयो, कहिले मेरो बाबु त मेरो छोरी त विरसै हुन लाग्यो भन्नुभयो। त्यसरी तपाईँ ढुक्क हुनुहोस्, मन पराउनुहोस्। हिजो संसारीको धामी झाँक्री थियो भनेदेखि त तैँले पैसा ल्याउँदिनस्, आखा म यो जोखाना हेर्छु र लैजानु अन्ठो भन्ने थियो होइन। आज ईश्वरको सन्तान त भन्नुभएन, तैँले पनि हिजो फ्रीमा पाएस, तैँले आज फ्रीमा काम गर्नुपर्छ, तैँले यहाँ फ्रीमा काम गरेर तर दिने त म स्वर्गमा मेरो पिता साथमा छु नि भन्नु। मैले जति हामी तपाईँ हामीले जति उद्धार गऱ्यौँ, जति भलो छ, यसको 4 गुणा त परमात्मा पर्छ, हामीले स्वर्गमा खडा गरेर राखिसक्नु पर्दछ। किनकि हामीले मनबाट आत्माबाट म यसलाई चल्याउँदा एकछिन हुन्छ कि हुँदैन भन्ने होइन, भइसक्यो भने ठुक्क भएर चल्याउनुहोस्। आज उहाँको बच्चा भला चङ्गा हुनुभयो होइन, मैले भनेको थिएँ तपाईँको बच्चा गवाई पर्छ 100% पर्किँ त तपाईँ डर नमान्नुहोस्। किन त्यो नाबालका बच्चा हो, बरु हामी ठुलामा के कालो मैलो होला, त्यो बच्चामा केही पनि हुँदैन, त्यो बच्चा भला चङ्गा भइसक्यो। तर आज किनभने त्यो दोस्रो बल्ला नै काम गर्नको लागि त समय चाहिन्छ नि होइन र, समय अनुसारले तपाईँको बच्चा भला चङ्गा हुन्छ, तपाईँ अतालनु पर्दैन, तपाईँ रुनु पर्दैन, कराउनु पर्दैन, तपाईँ ढुक्क हुनु भन्दै आज पर्वमा आफ्नो स्वयं ल्याएर खडा गरेर दबाई भनिएको त बनाइसक्नु भयो होइन। किनकि यो मैले गरेँ र उहाँ मेडमको छोरो मैले उडाएँ, उहाँको छोरी मैले ठिक पारेको होइन, पार्ने त परमात्मा परमेश्वर हुनुहुन्छ होइन। कतिखेर कसको मुख गरेर भोलि उहाँले अस्ति भन्नुभयो थियो मेरो मम्मी इन्डिया हुनुहुन्थ्यो, मैले चङ्गाइदिएँ मम्मी ठिक भयो, तर उहाँलाई चङ्गाउनु अब्बाले किन, त्यो होइन, मलाई अगाडि चङ्गाउनु पर्छ, मैले चङ्गाउँदा ठिक होइन, किनकि अगुवाको साथमा पनि परमेश्वर बोकेर हिँडेको हुँदैन, मुखबाट कतिखेर के बोलिन्छ थाहा हुँदैन, अगुवाले गरेको काम पनि कति ढिलै हुन्छ होइन, तर ढिलो भयो भन्दैमा मन अतालले हुँदैन, 100% हुन्छ, हुन्छ त हुन्छ भनेर ढुक्काउनुहोस्, काम प्रकट भइसक्छ। र ईश्वरलाई प्रकट धन्यवाद गर्दछु यसो मसीको नाममा। र किनभनेदेखि तपाईँ हामीले कुनै संसारीको यस्तो चिज छैन कि परमेश्वरले काम नगर्ने, यो पृथ्वीको वल्लो छेउ पल्लो छेउ जहाँ जाउँ जुनसुकै कुनामा जाउँ तर काम गर्ने एक मात्र पिता हुनुहुन्छ। आज हामी जति पनि कोही कोरियामा गएर महिमा चलाएको छन्, कोही दुबईमा चले, कोही साउदीमा गरेछ भनेछ नि, तर सबैले ग्रहण गरे नेपालमै ग्रहण गरेर गएका छन् होइन, तर त्यहाँ ग्रहण गर म नेपाली यसो मसी भन्नु त भन्नुभएको छैन होला, त्यहाँका बिरयानीलाई म नेपाली यसो मसी हो, यो त दुबईको गर्छ, यहाँ त म चङ्ग्याउँदिनँ भन्नुभएको छ त यसु, किन यसु मसी गुरु न कुनै जातको न कुनै धर्मको हुनुहुन्छ, श्री पवित्र आत्मा हुनुहुन्छ होइन, पवित्र आत्माले जहाँ चङ्गाएर जहाँ महिमा गरे पनि भला चङ्गा बनाइसक्नुहुन्छ होइन। जहाँ जानु एकजनाबाट सुरु गर्नु, एकजनाबाट सुरु गर्नु, फेक्न नसक्ने जन परमात्मा परमेश्वरले दिनुहुन्छ। हिजो एकजना कोरियाको मेरोमा आउनुभएको थियो, अस्ति नै आउनुभएको थियो, आज अब रातो पुलमा जुट्ने इच्छा चाहेको गर्नुभयो, ईश्वरको योजना उहाँलाई अब अहिले यो सबै भई ईश्वरले नेपाल बस्ने जतिमा हरेक शाखामा घुम भन्ने मन सबैलाई हुन्छ होइन, र उहाँ गएर गवाई पस्किँदै हुनुहुन्छ, किनभने उहाँ पनि नेपालकै हो होइन र, अहिले कोरिया जानुभयो हेर्नु त, उहाँले जाँदाखेरि सबै जन लिएर जानुभएको थियो त, एक एक थोपा थोपा गएर समुद्र बनाउनु भयो होइन, परमेश्वरले तपाईँ हामीलाई समुद्र बनाइदिनु भन्छ, जहाँ पनि जुट्न पाइन्छ एउटा समुद्र, अहिले धरतीमा यो धरती बनाउनु भएछ नि, यहाँ यो मेरो ईश्वरको सन्तान तिमीहरू मात्रै भनेर दिनुभएको छ छैन नि, यसमा रोगी पनि आछन्, कोरी पनि आछन्, पापी पनि आछन्, नपापी पनि आछन्, संसारी पनि आछन्, नसंसारी पनि आछन्, यहाँ हरेक चिज यो धरतीले कहिले पनि मलाई दुःख मलाई आयो आँखा पोलो भनेछ त छैन, अलिकति हामीले नराम्रो चिज पनि यहीँ थुकेका छौँ, नराम्रो चिज पनि यहीँ थालेका छौँ होइन, हरेक चिज सबै समस्या हामीले यहीँ पोके, यत्र यत्र बिल्डिङ बनाएको छौँ, त्यो बिल्डिङको वेज पनि यो धरतीले थेग्नु परेको छ, तर हामीले नफाल्न नराम्रो चिज फाल्दाखेरि पनि
त्यहाँबाट झन् के भने हो मलाई त्यो मनुष्यले यस्तो नराम्रो चिज बनायो भने हामीलाई कहिले जवाब दिनुभन्छ त त्यहाँबाट आनन्दीको त नराम्रोबाट झन् सबैको फल लगाएर हामीलाई खाने योग्य त फलाउनु भएको छ होइन र आज पनि त्यहाँ एउटा आत्मा रोप्नुहोस् अथवा मकैले लगाउनुहोस् त्यहाँ लगेर गाई भैँसीको मल हो त्यो पनि एउटा नराम्रो चिज होइन र त्यहाँ लगेर हाल्नुहोस् त अहिले संसारले बनाएको यो संसारले बनाएको त मिसिनद्वारा बनाएको मलले त झन् जमिन बिगारेको छ जमिन सप्रेको छ र झन् उन्नति प्रगति दिनुपर्ने मल झन् बिगारेको थियो जमिन जस्तो हामीले संसारले मन बिगारेको थियो हाम्रो मन खोक्रो बनाइदियो अब यो जमिन पनि त्यस्तै खोक्रो बनाइसकेका छन् किन देश विदेशी मल हालेर आज हिजोको दिनमा परमेश्वरले मैले बनाएको चिज तिमी हालेर उन्नति प्रगति पाउनु भन्नुभएको थियो नि तर त्यसमा हामीले गाई भैँसी पाल्ने ल अब छोडिसक्यौँ मलको योजना गर्न छोडिसक्यौँ त्यस्तो नराम्रो चिज हाल्दा पनि त्यहाँबाट आनन्दीले सबैले घोगा निकालेर मकै अन्नबाली दिनुभएको छैन हो त्यस्तै आज तपाईँ हाम्रो मन हिजो संसारमा त्यस्तै त्यो संसारले बनाएको मन बनाएको थियो हामीलाई मिसिनबाट प्रकट गरेको थियो एउटाले फलानाले यसो भन्यो ढिस्काले यसो भन्यो चौथाले यसो भन्यो पाँचाले यसो भन्यो मेरो काम भएन ईश्वरमा गएको त हो तेरो त भयो त है मेरो त किन भएन अहा के कारणले हो त कि फलानासित चङ्ग्याएर हो कि फलानासित गएर हो कि त्यहाँ म बिमा त दुई हजारौँजना चेत जान्छन्ले त्यहाँको अर्को जग्गा पो राम्रो रहेछ त्यहाँ जाँदा हुन्छ कि विजय चौकमा त एकजना रहेछ त्यहाँ त महिमा नभएर त एकजना भएको भन्ने होइन चन्दन त्यो त राजाको त्यहाँ 500 छ त्यहाँ पो रहेछ त्यो होइन कि किनकि परमेश्वर पिताले भन्नुहुन्छ तिमी एक्लै बस्दा तिम्रो कोठामा पनि महिमा गर तिम्रो साथमा त म छु किनकि हजारको भिडमा हेरिएन तिम्रो आत्मालाई मैले हेर्ने हो तिम्रो आत्माभित्र म छु तिमीले जहाँ बसेर पुकार तिमीलाई रक्षा गर्ने म छु भन्नुभएछ आज हामीले आत्माबाट माग्ने हो नि आफ्नो ठुक्क भएर आफ्नो मनमा आफ्नो राखेर घरमा मजाले बसेर प्रार्थनामा बस्नु त दिनुहुन्न र मजाले दिनुहुन्छ र तपाईँ हामीले पाएर त आज हामी ईश्वर भने किन डराउने ईश्वरको राज्यमा आउने किन डराउने जसो गरी त्यस्ता मरेका मृत्युलाई त परमेश्वरले खाप बोकेर पठाउनु हो नि त तपाईँ हामीले जीवित भएर नसा हड्डी चला अलिअलि दुखाइ खोजे त मान्छेसित भइहाल्छ नि हुँदैन अब हिजो दिने बेलामा 1,00,000 पैसा ल 1,05,000 दिन्छु भनेर दियो संसारी हुँदाखेरि आज ईश्वरको आएर हजुर मलाई 5 to 10 उठाइदिनु भनेर आउँदैन ईश्वर मेरो पैसा जस्तो छ भने उसलाई त मैले ब्याज बिना गर्दै मलाई साउ मात्र दिन्छु भनेर माग्नु 100% ल्याइदिनु हुन्छ क्या मलाई चौबर गरेर ल्याउनु भन्दा माफ दिँदैन मलाई जस्तो छ पिता मैले जानिनँ मलाई आज जान्ने तपाईँ हुनुहुन्छ तपाईँको सन्तानको धन हो तपाईँले रक्षा यसरी जान जस्तो दिनुहुन्छ त्यस्तै मलाई फिर्ता गर्नु भनेर माग्नु त 100% दिनुहुन्छ होइन र अब म खेती गर्न जान्छु भने के अरे एउटा एक पाथी आलु रोप्छु भनेदेखि मलाई यो धरतीभरि अर्ने आलु दिनु भनेर माग्छ मेरो खेती र मेरो जमिन जति त्यति नै दिनुहुन्छ होइन त्योभन्दा बढी चाहिँ दिनुहुन्न जति चाहिने छ मेरो जति मैले उन्नति प्रगति गर्नलाई मैले त जमिनमा रोपेँ त्यति नै दिनुहुन्छ तर एकजना एक पाथी मात्रै त्यसको डबल गरेर दिनुहुन्छ त्योभन्दा पनि डबल भन्दा मेरो डबल जग्गा हुनु पऱ्यो नि डबल जग्गा हामीसित छैन उब्जनी छैन हामीलाई दिनुहुन्न कि त्यसैले आज पर्ने एकजना गवै मैले सुनेको थिएँ एकजना म्याडमले ईश्वरसित आउनु मा के अरे जानुभएछ ईश्वरको सन्तान सच्चाइमा आएर सबै चिज माग्न पाइन्छ भनेर कसैले भनिदिनु भएछ त्यस पछाडि अब हाम्रो अग्रजग्गाको साफा गएर जानुभएछ चङ्ग्याउन जाँदाखेरि म्याडम मलाई त ठुलो समस्या छ भन्नुभएछ अरे के समस्या म्याडम तपाईँले भन्नुभएछ अरे मलाई त अलिक गाह्रो समस्या भयो किन भन्दाखेरि मैले त फलानाको श्रीमान मागेको थिएँ मैले पाइनँ अब यो त मलाई भएन म्याडम त्यो मलाई हुनु पऱ्यो भन्नुभयो तर अनि हाम्रो म्याडमको बारे सत्यनारायण जे पनि माग्दा त्यो पनि पाइन्छ जे माग्दा पनि हुन्छ भन्नुभयो त नहुने चिजलाई नमाग्नुहोस् हुने चिजलाई माग्नुहोस् हुने चिज माग्नु पऱ्यो नि हामीले हुने चिज माग्ने होइन र नहुने जस्तो अहिले हामी ईश्वरमा आएको छौँ सच्चाइमा आएर मर्दैनन् सच्चाइमा आएर त जीवित हुन्छ तर सच्चाइमा आएर पनि मर्छन् मर्दैनन् तर किनभने आया आठो दुनियाँलाई कुरो काटेर दुनियाँलाई सराबेर दुनियाँलाई गर्नु मरौँ भन्दा आनन्दी ईश्वर धन्यवाद भनेर मर्नु कति आनन्दी छैन र हो कि होइन भन्नु त र त्यसै गरी र आज मैले नहुनेको पिता म अन्तिमसम्म यो धरती जहिलेसम्म र त तैलेसम्म बाँच्छु भन्दा पनि पाइन्छ र ईश्वरको योजना हामीले मागेको थिएँ गरम गर्ने बेलामा मागेको छौँ नि एक मुनि सासन एक थोपो रगत तपाईँको महिमा गर्न पाऊ पिता भनेर मागेको छौँ होइन र सैतनको हातमा नपरोस् पिता डाइरेक्ट तपाईँको हातमा परोस् भन्नुभएको छ हामी सैतनको हातमा नपरौँ भनेर मात्र मागेको होइन र तर सच्चैमा आएर जे पनि माग्छ भने त्यो त पाइँदैन
पाइन्छ हो त्यस्तै त्यो मन हामीले कति पढाइ जसको पनि यो पचन्द कगाइले पनि छोड्नुपर्छ कति पढाइ छ त पनि होला त्यस्तो पनि समस्या आउँछ आउनु नआउने होइन एकजना म्याडमले अस्ति यहाँ चङ्ग्याउन आउनुभएको थियो सर मलाई त फोनमा त अलिकति नराम्रो नराम्रो कुरा गर्छ खालि माया प्रेमको कुरा गर्छ यस्तो कुरो गर्छ उस्तो कुरो गर्छ सर मैले यसलाई के गरौँ भन्नुभयो अब के गरौँ होइन म्याडम तपाईँले हक उठाउनुहोस् आजबाट त्यसले फोनै नगर्ने बनाउनुहोस् मन तपाईँले बनाउनुहोस् उसले फोन गरेर तपाईँको मन दह्रो बनाउनु न उसले त तपाईँले फोन नगरेको उसले त गर्दै गर्दैन भनेपछि उहाँले भन्नुभयो सर म त्यसै गर्छु भनेर त्यसै गरेर गर्नुहोस् मन बनाउनुहोस् फोन गर्ने त हजारौँ हुन्छ बिगार्ने हजारौँ हुन्छ सपना एकजना हुनुहुन्छ आज तपाईँ ईश्वरमा आउनुभयो भने तपाईँले ढुक्क मन दिनुहोस् न त्यो पछि नहेर्नुहोस् त्यस्तो त कति आउँछन् कति जान्छन् भनेको थिएँ पछि त्यहाँदेखिको पछि त कुरै गर्नु भएन किनकि त्यो पनि सुनाइसक्नुभयो होला ईश्वर होइन यसरी ईश्वरलाई गर गरेर धन्यवाद गर्दछु यसो मसिङमा किनभने तपाईँ हामीले ईश्वरसित जे चाहेको छ हाम्रो त रोग दुःख समस्या घर परिवार मेलमिलाप नभएकोले मिलाउनुहोस् पिता देश विदेशमा रहने उनलाई उन्नति प्रगति गराउनुहोस् र हामीलाई पनि भला चङ्गा राख्नुहोस् जहिलेसम्म तपाईँले राख्नुहुन्छ तहिलेसम्म तपाईँको महिमा गरेर हिँड्न पाऊँ भन्ने माग्ने र हामीले ग्रहण गरेको दिनदेखिको दुई चाहिँ खानेर एक सर लाउने बस्ने बाँस बस्ने एक सर लाउने कपडा र बस्ने बाँस र दुई चाहिँ खाना मात्र पाउँ पिता भनेर मागेको छु होइन आज तपाईँले हामीले दुई चाहिँ खाना एक सर लाउने बाँस त परमेश्वरले मजाले फ्रीमा दिइरहनु भएको छ फ्रीमा पाइरहेको छौँ अहिले बस्ने ठाउँ पनि त हामीले मजाले स्वर्ग फ्रीमा पाएको छैनौँ र आज यहाँ पनि पाएको छौँ भोलि उहाँ पनि पाउनेछौँ भोलि स्वर्गमा पनि पाउनेछौँ आज यो धरतीमा हामी मजाले पाएको छौँ यो ठाउँ हजारले पाउँदैन यो धन सम्पत्ति हुनेले यदि पाउने थियो भने अहिले ईश्वर हामीले चिनिदिनौँ झ्याप्प धनीले लगेर ढिकुटीमा ढोक के अरे राख्ने त छुनेर उसलाई जतिखेर चाहियो त्यतिखेर खोल्ने थियो तर त परमेश्वरको वचन किनेर पाइँदैन आत्मा किनेर मन प्रेम किनेर पाइन्छ म कसैलाई प्रेम गर्छु मैले त्यसलाई किनेर पाउँछु पाउँदैन नि त्यो त ईश्वरबाट पाउने चिज होइन र आज ईश्वरपट्टि हामीले मन दिएका छौँ त हामी ढुक्क छौँ होइन र आज कतिजना ढुक्क छौँ यो सबैजना त मैले देखिनँ त्यही आज ईश्वरलाई गर गर धन्यवाद गर्दछु यसो मसिङमा र यसै गरी हाम्रो जब हिजोको दिनमा हप्पा र हिजोको दिनमा हामीले सृष्टि गर्ने बेला परमेश्वरले सृष्टि गर्ने बेलामा पनि हप्पा र हम्मालाई पनि यस सिकाउनु भएको थियो कि तैँले परमेश्वरको राज्यमा गएर तैँले अलिक तलिन भएर परमेश्वर ईश्वरको राज्य तँलाई मैले दिएँ स्वर्गको राज्य यो बगैँचा तँलाई मैले दिएको छु यो बगैँचाको चौकीदार पाऊ भनेर उसलाई हामीले दिनुभएको थियो सुम्पेका थिए तर उसले के गर्यो भनेदेखि एकछिनको लागि परमेश्वरभन्दा ठुलो महान बन्न खोज्यो उसले त्यो बगैँचालाई हेरेन ईश्वरको राज्यलाई हेरेन किनकि उसको आँखा बाहिरको आँखा बन्द भएको थियो भित्रको आत्माले उसले सारा जगतलाई हेरेको थियो त्यतिखेर हामीलाई वस्त्र भनेको हाम्रो शरीरमा हुँदैन थियो वस्त्र भनेको हाम्रो शरीरमा हुँदैन थियो किनकि हाम्रो आँखा बन्द भयो भने हामीले के चाहिँ मैले आँखा बन्द गरेँ मेरो शरीरले कुन कपडा छ हामीलाई थाहा हुन्छ त हुँदैन त्यसै गरी त्यतिखेर त्यतिखेरको पालीमा उहाँलाई पनि यो बगैँचाको रेखदा गर है त त्यसै गरी मृत्यु थिएन मृत्यु पनि थिएन खानको लागि हामीले त्यो बगैँचाको हरेक अन्न बाली दिनुभएको थियो जब दोस्रो पल्ट आएर के भन्थ्यो भनेदेखि त ईश्वरले त तँलाई त ईश्वर देख्छन् र ईश्वरभन्दा त ठुलो हुन्छस् भनेर यो ईश्वरले तँलाई छलेर तँलाई यस्तो ठाउँमा लुकाएर आएको हो तैँले यो बगैँचाको फलका तँ ईश्वरभन्दा शक्तिशाली हुन्छ तैँले ईश्वर हुन्छ तँले सारा जगत देख्छन् भनेर उहाँको श्रीमतीद्वारा काम गराइदियो र उहाँले गएर लोभ लालच गरेर एउटा फल के खाइदिनु भएको थियो आज उसको भित्रको आँखा बन्द भएर बाहिर आँखा खुल्यो बाहिर आँखा खुल्ने तास उसले लाज शरम सबै देख्नुभयो किनकि यसो हेर्दा आफ्नो शरीरमा कपडा छैन र बगैँचाको पल्लोपट्टि गएर लुक्नु भयो त्यो ईश्वर आएर हप्पा तिमी कहाँ छौ भन्दाखेरि त ऊ बगैँचाको पल्लोपट्टि ईश्वर म यहाँ छु तिमी किन लुकेको भन्दाखेरि उहाँले भन्नु जुन स्त्रीलाई हजुरले बनाउनु भएको त्यो जुन बगैँचाको फल नखानु भएको थियो भन्नुभएको थियो मेरो स्त्रीले त्यो बगैँचाको फल मलाई खुवाइदिनु भयो र म आज यहाँ बसेँ र उहाँलाई श्राप दिएर यस धरतीमा तैँले जहिले पनि पसिनाएर नङ मासु खियाएर खानु भनेर पठाइदिनु भयो आज त्यसको परिणाम तपाईँ हामीले भोग्दैछौँ र त्यस पछाडि ईश्वरले हामीलाई फेरि पनि माया गर्नुभयो एकदम पवित्र आत्माले माया गर्नुभयो मैले बनाएको सन्तान अब मैले त यसलाई यसलाई गल्ती गरेँ यसलाई श्राप त दिएँ अब फेरि पनि यसलाई मैले फेरि पनि फर्काएर ल्याउनु पर्छ मेरो स्वर्गमा भनेपछि अनि कसलाई प्रकट गर्नुभयो त यसु मसी गुरुलाई प्रकट गर्नुभयो र यसु मसी गुरुलाई मरियमद्वारा एउटा
कन्याकोद्वारा जन्म दिनुभयो र आज यसु मसीह गुरुले तपाईँलाई फेरि पनि मरेका मध्येमा तिन दिनमा उहाँ जीवित भएर तपाईँ हामी मर्दा पनि हाम्रो शरीरलाई जमिनमा छोडेर आत्मा परमेश्वरले फेरि आफ्नोसम्म लानुहुन्छ, किनकि हामीले माया प्रेम गर्नुभएको थियो। नत्र त उहाँले त हावाले गर्दा त्यो गरेको उहाँलाई श्राप दिनु, उहाँले गरेको गल्तीले आज तपाईँ हामीले भोग्नुभएछ। तर ईश्वरले के भन्नुभयो, कि मेरा पवित्र र प्यारा पुत्र हौ तिमीलाई मैले कहिले त्याग्न सक्दिनँ भनेर फेरि येशु मसीह गुरुलाई तुरन्त पठाउनु भयो। गएर तिनीहरूलाई सद्बुद्धि दिए, सैतानले दुःख दिएको ठाउँबाट तैँले रक्षा सुरक्षा गरे राख भन्न हामीले येशु मसीह गुरु पठाइदिनु भयो र येशु मसीह गुरुद्वारा तपाईँ हामी आज जीवित भएका छौँ। आज सैतानले हामीलाई दुःख दिएको छ, कष्ट दिएको छ, येशु मसीहमा हट भन्ने चाहिँ चेत भएको छ कि छैन? आज तपाईँ हामी येशु मसीहद्वारा नि भल चलिङ भएको छौँ, किनकि यदि तपाईँले हामीलाई माया प्रेम गरिदिएन भनेदेखि फेरि येशु मसीह गुरुलाई यहाँ पठाउनु हुन्न थियो। जब उहाँले हप्पाले त गल्ती गर्यो, गल्तीको सजाय उहाँको सन्तान हामी भयौँ। अब हामी गल्ती गरेर धरतीमा त हामी जन्मिसक्यौँ, जन्मेर हामी प्रकट भइसक्यौँ। अब यदि उहाँले हामीलाई माया प्रेम नगरेको थियो भने त यो आत्मा पनि कहाँ जान्थ्यो, यो शरीर पनि कहाँ जान्थ्यो, हामीलाई थाहा हुँदैन थियो। तर यसो मसीह गुरुले मेरा सन्तान तिमी कति पवित्र छौ र मैले तिमीलाई बनाएको यो शरीर मैले मेरो आकारमा बनाएको छु र यो शरीर फेरि तिमी मनामा आउनुपर्छ भनेर फेरि यसो मसीह गुरुद्वारा हामीलाई रक्षा सुरक्षा साथले सैतानले खोजेर खोज्दा किन नसक्ने र कसैले छेक्दा पनि नछेक्ने यो आत्मा रक्षा सुरक्षा यसो मसीहको साथले यसो हाम्रो परमेश्वरको हातमा दिनुहुन्छ। र फेरि हेर्नु कति आत्माले कति माया प्रेम र हाम्रो यसै गरी यो वचनले हाम्रो जति भाइ चार भाइ छोरा भए पनि कोही चोर होला, कोहीले फटा होला, कोही लुच्चा होला, तर हामी माया त चारै भाइ छोरा बराबर गर्छौँ नि। एउटालाई घटी एउटालाई बेसी गर्छौँ त, एकपल्ट त्यसले अंश लगेर सके पनि अर्कोपल्ट सुध्रिन्छ भने फेरि फिर्ता गर्ने फेरि त्यसलाई सुधार्छौँ नि। त्यति यस हाम्रो परमेश्वरले पनि यिनीहरूले गल्ती त गर्यो तर यिनीहरूले गल्ती गरेर मलाई श्राप त दिए तर फेरि यिनीहरूलाई मैले फेरि फर्काउनुपर्छ, फेरि मैले माया गरेर ल्याउनुपर्छ भनेर तपाईँ हामीलाई आनन्द दिने साथमा यति शक्तिशाली गुरु पठाइदिनु भयो। आज गुरुको आत्मा तपाईँ हाम्रो आत्मा सबैको हातमा शक्ति दिनुभएको छ र आज तपाईँ हामी जस्तो सुकै सैतानले जति सुकै तताबाट तरवार आए पनि छट काटेका छौँ, त्यो रुख ढल पल्ल पल्ल ढलेको छ तर हामी कहिले ढल्दिनौँ। त्यो रुख ढल्छ हामी ढल्दिनौँ, ढलेका छौँ त आज कहीँ ढलेका छौँ, किनकि जति ढल्नुपर्ने झन् परमेश्वरको वचनले त्यति आनन्दी भएर शक्तिशाली भएका छौँ। र परमेश्वरले भन्नुभएछ तिमीलाई मैले कुनै दुबोको फुल दुबोको त घाँसले बनाएको होइन, तिमीलाई कुनै मैले कुनै ग कुनै फुलले तिमीलाई मैले बनाएको होइन र कुनै धातुले मैले बनाएको होइन, तिमीलाई त मैले मेरो पवित्र वचनबाट बनाएको, तिमीलाई त मेरो पवित्र वचनबाट मैले साक्षी गर्नुभएको। त्यसैले भजनमा भन्नुभएको छ नि, आयो ईश्वर खाली हात के नलिएर, आयो ईश्वर खाली हात के नलिएर, भन्ने थाले मात्र फुलाइएर, हो कि अरे भन्नु त, न हामीलाई कुनै फुलले बनाएको हौँ न कुनै तुवोले बनाएको, तुवो पनि कुहिलेर जान्छ, फुल कुहिएर जान्छ, त्यो चामल अक्षता लगेर हजारला चर त्यो पनि कुहिएर जान्छ, तर परमेश्वरले वचन यो वचनले बनाएको आत्मा कहिले कुहिएर जान्छ, जान्छ त जाँदैन। यो आत्मा कसको आत्मा छ, ईश्वरको हातमा छ। त्यस कारण ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु येशु मसीहको नाममा र यसै वचन र यसै जति पनि यस शाखाका गदाई वचन र जति पनि ईश्वरले दिनुभएको हाम्रो राधिका म्याडम हरेक महिमामा जुटेर आज सबै ईश्वरको वचनले गवाई ल्याएर पस्किनु भयो र उहाँले ल्याएका गवाई र यस शाखाका हाम्रा जति पनि जे भएको छ जानी नजानी त जान्ने ईश्वर हुनुहुन्छ र यो गवाईले सबैहरूलाई दबाई भइसक्यो भने देश विदेशमा जस्तो उहाँको म्याडमका यस्ता यस्ता गवाईहरूले एकदम आत्माको गवाई हो यो तपाईँ हामीले बना भनेर बनेको उहाँले आज तिन दिन जुटेको तिन दिन कि चार दिन जुटेको मान्छे हामीले बना भन्नुपर्छ त हेर्नु त उहाँको त हिजोको दिन उहाँले रोएर अँधेर मुख पारेर आउनुहुन्थ्यो आज ईश्वरले दिनुभएको खुसी त आँसु थ्याक्नै सक्नु भएन पढ्नै सक्नु भएन खुसीको आँसु भण्डारको आँसु स्वर्गको चाबी दिनुभएको छैन आज स्वर्गको चाबीको भण्डार खोल्नु हो आज कति भल चङ्ग भन्नुभएको छैन यस्तै ठुला ठुला गवाईले र तपाईँ हामीले सम्पूर्ण घर परिवार सुख शान्ति समृद्धि परमेश्वर पिताले भल चङ्ग जति पनि
जति पनि रोगका पोका लिएर आउनु भएको छ, जति पनि रोगको पोका लिएर आउनुभयो, ज जसरी रोगको पोका लिएर आउनु भएको छ, त्यो निकालेर यहाँ फालिदिनु, हामी डस्टबिनमा हाल्नेछौँ है त। र ईश्वरले पुरा प्रेमको पोका लिएर पठाउनु भएको छ। यसमा ईश्वरलाई गरेर धन्यवाद गर्दै हजुरसित म बिदा लिन चाहन्छु। हस्त, नमस्ते।